सांसदहरू कानुन बनाउन जनताबाट चुनिएका हुन् तर कानुन बनाउन सरकार नै चाहिन्छ कि कुनै एकजना सांसदले चाहँदा पनि कानुन बन्न सक्छ सामान्यतः कुनै पनि विधेयक सरकारले नै संसदमा लैजान्छ भन्ने आम बुझाइ छ संविधानले भने सङ्घीय संसदका दुवै सदनमा गैर सरकारी विधेयक पनि दर्ता गर्न सक्ने व्यवस्था गरेको छ तर संसदमा गैर सरकारी विधेयकको अभ्यास न्यून छ नेपालको इतिहासमै जम्मा तीनवटा मात्रै गैर सरकारी विधेयकले कानुनको मान्यता पाएका छन् सुरक्षा निकायसँग सम्बन्धित विषय र अर्थ विधेयक बाहेक अन्य जुनसुकै विषयमा विधेयक प्रस्तुत गर्ने अधिकार हरेक सांसदलाई संविधान र कानुनले दिएको छ त्यस्तो कानुन बनाउन आवश्यक ठाने मस्यौदा तयार पारेर गैर सरकारी विधेयकका रूपमा सदनमा प्रवेश गराउन सक्ने अधिकार सांसदसँग छ यसरी हरेक सांसदलाई गैर सरकारी विधेयक दर्ता गर्ने अधिकार दिए पनि विधेयक दर्ता गर्न सांसदहरू गम्भीर देखिँदैनन् नेपालको इतिहासमा हालसम्म राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी विधेयक नेपाल स्वास्थ्य परिसर सम्बन्धी विधेयक र कानुनी सहायता सम्बन्धी विधेयक गरी तिनवटा गैरो सरकारी विधेयकले ऐनका रूपमा मान्यता पाएका छन् यी तिनवटै विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएर पारित भएका थिए यी पनि दुई साल अघिकै हुन् प्रतिनिधि सभाको इतिहासमा भने कुनै यस्तो विधेयक पारित हुन सकेको छैन सङ्घीय संसद सुरु भएदेखि प्रतिनिधि सभामा नेपालको संविधान संशोधन सम्बन्धी चारवटा र खेती व्यवस्थापन विधेयक दर्ता भएका थिए अघिल्लो सदनमा दर्ता भएका यी विधेयक पनि अघि नबढ्दा निष्क्रिय भए राष्ट्रिय सभामा राष्ट्रिय मर्यादा सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक भने दर्ता भएर दफावार छलफलका लागि समितिमा पठाइएको छ यो विधेयकमा राष्ट्रिय ओहदामा रहेका व्यक्तिको मर्यादा क्रम सम्मान प्रकट राष्ट्रिय झण्डाको प्रयोग सम्बोधन लगायतका विषय समेटिएका छन् सङ्घीय संसद सुरु भए पश्चात एउटा मात्रै विधेयक दर्ता भएका सातवटा विधेयकमध्ये एउटा मात्र विधेयक चाहिँ प्रक्रियामा अगाडि बढेको छ नेपालको इतिहासमा हेर्यो भने तिनटा कानुन बनेर लागू भए एउटा अहिले प्रक्रियागत रूपमा अगाडि बढेको छ त्यसो त गैर सरकार विधेयक नआउनु वा अघि नबढ्नुमा दलहरू नै बाधक देखिएका छन् संसद सचिवालयले संरचना नबनाउनु सांसदहरूको क्षमता विकास नगरिनु गैर सरकारले विधेयक नलैजान सरकारले नै सांसदहरूलाई दबाव दिनु र स्रोत साधनको अभाव हुनुलाई पनि गैर सरकारले विधेयक नबन्नुका कारण मानिएको छ सांसदले प्राइभेट बिल ल्यायो भनेदेखि त्यसलाई चाहिँ अलि अर्कै दृष्टिकोणले हेर्ने क्या यो किन यसरी ल्यायो भन्ने हिसाबले हेर्ने पनि चलन चलेको छ त्यसले गर्दाखेरि पनि समस्या रहेको छ त तर अब यसलाई हामीहरूले चाहिँ के गर्नु खोजिरहेछौँ भने यसलाई चाहिँ हामी तोड्न खोजिरहेछौँ कि हामी अब सांसदले भनेको बिल ल्याउने हो विधेयक ल्याउने हो कानुन बनाउने हो भन्ने कुरा चाहिँ स्थापित गर्न खोजिरहेका छौँ सरकारीभन्दा गहिरो सरकारी विधेयक झनै प्रभावकारी हुने अन्तर्राष्ट्रिय अभ्यास छ नेपालमा पनि यस्ता विधेयक लैजाने वातावरण बनाइदिने र सांसदहरू पनि जिम्मेवार हुने हो हु भने सरकारले स्वार्थ राखेर रा ल्याउन नचाहेका विषयमा समेत कानुन बन्ने र देशमा सुशासन कायम गर्न सहयोग पुग्न सक्छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सुरज खड्काका साथ अञ्जना लामिछाने काठमाडौँ